मेजर पट्टको के इसा ऑनलाइन क्लास संग राहच पट्ट सिप्याको के लाफाको के हटिंगिसा मगर संसार ग्यालरी फोटो एडमिन जीको के गा उमा बलाल मगरो तर्फिङ सदा लहज गा ऑनलाइन क्लास किट के रामो भ्यामन नाकुङ माजाङ टिसिनिङ कानको टिसिनिङ टेनाङ र कानको मगर ढुट परिस के थाल्छ बाङ्गा दिन्छाना बाङ्गा याक्छाना छिनिङ काने अघेडिङ होराज लिपि रिक्के प्रयास जात मजलिङ तिसिनिङ काने ब सम्म टु खरिकारिका आकार उकार छिनिङ काने होस्के पुरा जार्लिङ। नमस्कार सम्पूर्णलाई अनलाइन क्लास हेरिरहनु भएको लाफाहरू सिप्याको भनेको विद्यार्थीहरू अनि बोई मै पट्ट मेलिस पेलिसिङ ओस्मोमुचा ऑनलाइन क्लास हटिंगी सगुरु पाओ मगर संसार ग्यालेरी यो एडमिन जीको डबल छाना मगर टुटाङ नमस्कार छ सम्पूर्णलाई अनलाइन क्लास हेरिरहनु भएको सम्पूर्णलाई म उमा बलाल मगरको तर्फबाट आज हामी 5 दिन भयो अनलाइन क्लास सुरुवात गरेको। हामीले फर्स्ट चोटिमै हामीले लिपिलाई प्राथमिकता दिइरहेका छौँ। हामीले हिजो ब सम्म लेख्यौँ, आज हामीले झबाट सुरुवात गर्नेछौँ। सबैले बुझ्नु भएको छ कि बुझ्नु भएको छैन? बुझ्नु भएको छैन भने कमेन्टमा भन्नुहोला भन्न चाहन्छु। र सम्पूर्ण अनलाइन क्लासमा आउनुभएका सिप्याको के विद्यार्थीहरूलाई अब मैले क्लासतिर ध्यान आकर्षण गर्न चाहन्छु। पट्टको के गए अब क्लासङ मनिटा जाटलाङ इलाकोस क्या छाने यता हेर्नु होला। हामीले हिजो बसम्म लेख्यौँ लिपि आकार उकार सेरी भन्ने कुरा त तपाईहरुले जानिसक्नु भएको छ। सेरी तेच मिति सायद काने अब रिकेमा पर्सलिङ होला। सायद हामीले अब मिति लेख्न पर्दैन कि पर्छ। दुई 2077 साल 11 महिना 5 गते सेरी निस्वाङ टुन चुकाट बाङ्गा गटे मेजोर नमस्कार अब काने रिके हुक्लिङ मेजोर झोरले मर
झ रिक्म भ्यामका लिङ्काने म र झ हो लिपि रिक्म भ्यामलिङ अब इसके लिप्याङ रेके हुग्लिङ मे झो र ए र मारिक मैले चाहिँ मेजर नमस्कार नमस्कार झोरले झोरले इट्ट जात मरिक हुग्लिङ मेझो झोरले मेझो नमस्कार झोरले रको खुट्टा काट्नुपर्छ झोरले लेख्नु पर्यो भने झोरले मेझोर नमस्कार नमस्कार आधा स हुन्छ हाम्रो आधा स लेख्नु पर्यो भने हामीले हलन्त दिएर लेख्नुपर्छ। अब काने टिसिनिङ बसम्म कारिकास छिनिङ काने झरी के ए भ टुखरी याङ लिपि टुखरी याङ लिपि छ खरीमा लिपि छ खरीमा लिपि भ भा भी भू भे भो चेक जमा खाता यो अलि मिलेन भ भा भी भू भे भो अब काने इटा जातमा म रिक्युलिङ म हो। अब हामी यस्तै गरी म को लेख्न सक्छौं म ओ भनेको म को लेख्न सक्छौं म मा मी मु मे मो म इन्छ छानले म यस्तो हुन्छ मलाई आकार दिनुस् मा मी मु मे मो यस्तै गरी म र सँगै उच्चारण भएको इटज जातमा म हटिङ कठै त्यसो ओड छान्छ म महा लेख्न पर्यो भने अब हामीले यसरी लेख्न सक्छौं। यसको अर्थ हुन्छ महा भनेको खटिरा मी मु मे मे भनेको आगो हो इट्ट जात मरि के हुग्लिङ इट्ट जातनिस
भने म झोडले मापाज्यू नवीन सारो झोडले खडक बहादुर राणा झोडले मापामै हजुर टेमालेको मेजोर मेजोर मेघ बलाल दाई मेजोर कमल पुन मगर भन्नुभएको छ। के गर्नु गाह्रो रहेछ भन्नुभएको छ। गाह्रो छैन छैन छैन, प्र्याक्टिस गर्नु पर्यो। हामी भर्खर त नर्सरीमा जोइन भएका छौँ, त्यसैले गाह्रो जस्तो लागेको हो। यो जुनीमा सिक्ला जस्तो छैन भनेर हाँस्नु भएको छ। प्र्याक्टिस गर्नु पर्यो नि कमल पुन मगरज्यू। एस सिङ्जाली मगर चाइनी जस्तै पढ्न गाह्रो रहेछ भन्नुभएको छ। त्यस्तो गाह्रो त छैन, मन लाएर हेर्नुस् पढ्नुस्, गाह्रो छैन। देव मगर राणा राणा भन्नुभएको झोलले देजु दिजु भन्नुभएको छ। बेजोर मेजोर नाको केटा इसो सार्दिकी आछा नै यो सार्नु होला। राम्रोसँग बुझेर नबुझेको खण्डमा कमेन्टमा फ्याट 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 लेखिहाल्नु होला। अनुकूल मगर साह्रै गाह्रो लाग्यो दिजु भन्नुभएको छ। त्यस्तो गाह्रो त होइन, हामी भर्खर नर्सरीमा जोइन भएर जिरो लेख्न कस्तो गाह्रो हुन्छ नि, त्यस्तै त हुन्छ। तर पनि प्र्याक्टिस, सबैभन्दा ठुलो कुरा त प्र्याक्टिस गर्नुपर्छ हामीले। त्यसैले प्र्याक्टिस गर्नु, हेरेर मात्रै हुँदैन, सुनेर मात्रै हुँदैन। ओस्मो मात्रै माछानले सेमो मात्रै माछानले होटो छान्डङ रिक्की र लङ्घन जातीय पुरुषले लेख्न पनि प्रयास गर्नुपर्छ। झोरले हिले हाल खबर म्याडम तेमने नारायण थापा ठिकैले गाउँछ नाकुङ डेनी न। नर्सरीमा म पनि जोइन भएको छु भन्नुभएको छ। फर्स्टचोटिमा देख्दा सुन्दा त अप्ठ्यारो नै हुन्छ, प्र्याक्टिस गरेपछि त्यति समस्या त छैन। चासो नै राख्दैनौँ कि हामीले हाम्रो भाषालाई, त्यही भएर गाह्रो जस्तो लागेको हो। चासो ज मादा धनिस हटिन्छ दुःख लखसेले। मोहन दर्लामी मगर यो जुनीमा त सिक्ला जस्तो लागेन। सिक्छु भन्ने आँट लिनु पर्यो नि मनमा, जानिँदैन भनेर अब प्र्याक्टिस नगरेपछि त कसरी लेख्न बोल्न सकिन्छ र। त्यसैले सबैभन्दा ठुलो कुरा त प्र्याक्टिस गर्नु पर्यो। सिमकटा सारीकी आछा नि है, राम्रोसँग सार्नु होला। नबुझेको खण्डमा का मिस्टेक छ मलाई सुझाव दिनु होला।
अनुकूल मगरले भन्नुभएको छ, सके ट्राई गर्छु, सकिन सिक्नलाई दिजु भन्नुभएको छ। बेसरी लेख्न, एकदम लेख्न प्रयास गर्नु पर्यो। अब अनुकूल भनेर तपाईको नाम अक्षरिक भनेको लिपिमा लेख्न पर्यो भने लेख्नुपर्छ, सिक्नुपर्छ। ईश्वर मगर हल्लो भन्नुभएको छ। झोरले है नाको के हिले खबर सन्चै तल्ले ङा गेरमजले न गेरमजले मसँगै क्लास केट मन कक्षा केट मन कक्षा भनेको क्लास भन्छौँ। म सन्चै छु, त्यसैले मैले क्लास चलाइरहेको छु। म सन्चो नभए त म क्लास चलाउन सक्दिनँ नि, त्यसैले म ठिकै छु। ईश्वर मगर खबर सेटमा, मगर भाषामा सेटमा भन्छ। यसो पट्ट सार्दी बनाभ्यास यो सबै सारिसक्नुभयो? सार्नु है, सार्नु। अनुकूल मगर कसरी लेखिन्छ दिजु भन्नुभएको छ। पहिला यो लिपि राम्रोसँग सार्नु, बुझ्नु, बुझेर सार्नु, अनि प्र्याक्टिस गर्नु, अनि त्यस्तो गाह्रो त छैन। यो सबैको तपाईहरूको सबैको नाम लेखाउन मैले यो लिपि सकिएपछि एक दिन चाहिँ सबैको नाम लेखाउन सिकाउने छु। नातिनु होला। तर निरन्तर आउने गर्नु होला, मलाई सुझाव दिनु होला, सल्लाह दिनु होला। गाके सन्थायानिस क्लास यस्तै राम्रो भएको छ कि कसरी लैजाँदा राम्रो हुन्छ, तपाईहरूले मलाई सल्लाह दिनु, सुझाव दिनु, कसरी लैजाँदा ठिक हुन्छ, कसरी गर्दाखेरि तपाईहरूलाई सजिलो हुन्छ। लिपि क्लियर देखिएको छैन भन्नुभएको छ। हो र? यहाँबाट त क्लियर देखिएको छ त। भन्नु न कुन बुझ्नु भएन। मगर डिपिन अब हामीले यो लिपि लेखेर आज सकिन्छ। आकार उकार हिजो अस्ति नै हामीले कहरा पनि लेखिसक्यौँ, अ आ इ पनि लेखिसक्यौँ। अनुकूल भनेपछि अ पनि लेखिसक्यौँ। यो लिपि कम्प्लिट भइसकेपछि मैले चाहिँ एक दिन सबैको नाम लेख्ने सिकाउने छु। तपाईहरूले अब सबैले आफ्नो आफ्नो नामहरू मगर भाषाको लिपिमा अक्षरिकमा सिग्नेचर गर्न सक्नुहुनेछ। अहिले क्लियर देखियो दिजु भन्नुभएको छ। कहिलेकाहीँ नेटले काम नगर्दाखेरि यस्तै हुन्छ। कहिले नेट स्लो हुन्छ, कहिले फास्ट हुन्छ, त्यही अनुसार बुझ्नु होला। सार्दी मुना भ्यास सारेर सक्नुभयो? सार्नु है, सार्नु, सारेर त राख्नु।
अनुकूल ज्यूले लेखेको छैन भन्नुभएको छ। लेख्नु, लेख्दै गर्नु, नबुझेको खण्डमा भन्नु होला। नाको चमचम राजाले र तपाईँ भर्खर भर्खर आउनु भएको हो र योभन्दा अगाडिको लेख्या छैन दिजु भन्नुभएको छ। तपाईँले योभन्दा अगाडिको चाहिँ हेर्न सक्नुहुन्छ उता रिपिट गरेर। कुड्डी अल्छी जाटलिङ काने मगर ढुट ङाके रिके हामी कति अल्छी गर्छौँ हाम्रो भाषा सिक्न बोल्न। तपाईँहरूलाई हामी मगर भाषा बोल्नलाई लाज लाग्छ कि कसो हो, कसैले पनि त्यति धेरै आउनु भएको छैन अनलाइनमा। यो मगर संसारमा त धेरै जोइन भएका छौँ। मोहन दर्लामी मगर यो कमेन्टले गर्दा अलि बुझ्न सकिएको छैन भन्नुभएको छ। के बुझ्नु भएन र मोहन दर्लामीज्यू? हि माबुझ दिशा र ए अब मैले अलि ठुलो ठुलो लेख्छु है, अलि ठुलो ठुलो टाढा टाढा लेख्छु, त्यसै अनुसार बुझ्न सक्नुहुनेछ। सार्दै हुनुहुन्छ कि सारिसक्नुभयो? सार्दी म जनाल्निस् कि सार्दी म नाभ्यास, सार्दी म जनाल्निस् कि सार्दी म नाभ्यास भनेको सार्दै हुनुहुन्छ कि सारिसक्नुभयो भनेको। पट्टा मगरको त मिमिक रालेछ होला। सबै मगरहरू त निदाउनु भइसक्यो हो। मगर ढुट अनलाइन परिस्केर मारालेको पढ्न पनि आउनुहुन्न। मोहन डरलामी मगरज्यू, त्यसो भए मैले ठुल्ठुलो अक्षरमा लेखिदेऊ त, तपाईँले नबुझ्नु भएको भए। भीमपुन मगर सारिसक्यो हजुर भन्नुभएको छ। भर्खर भर्खर आउने लाफाहरूले त सार्न भ्याउनु भएको छैन। ओस्केया छ नि, अब हेर्नु होला। अब मैले फेरि यज्ञको सिकाउने छु। मोहन दर्लामी मगर, म त आज पहिलो पटक हेर्दैछु, पहिला के सिकाउनु भो थाहै छैन भन्नुभएको छ। किन तपाईँले पहिला थाहा पाउनु भएको थिएन र अनि यति का दिन पछाडि आउनुभएको? कि अल्छी गर्नुभयो सार्नलाई कि भ्याउनु भएन? लौ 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 मिलाक्छ हिरा। लु के आयो? हुकुम मगर छोडले मापामै टेबलेको मेजर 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 हिकी छिनिङ हिकी ढिला नाराज नाको
सारियासा सारियासा भनेको सारियाङ हुन्छ है। सार्दिमो गाभ्याङ सारिसके सार्दिमो गाभ्याङ भन्न पर्यो भने सारिसके भन्न पर्यो भने सार्दिमो गाभ्याङ सारिसके। ठाउँ अनुसार फरक हुन्छ हाम्रो भाषा। आला र मगर संसार झोडले टेमलेको धलिङ मेजरले अब ngay याउ रिके पाक्लाङ। अब मैले यको लेख्न सिकाउँछु। या या यी यु ये यो इलाङ उसके छ नि। अब हामीले यसले यो माले अर्थ दिन्छ। मा भनेको खटिरा, मा भनेको खटिरा, घटिरा छ नै खटिरा खटिरा। खटिरा भनेको खटिरा खटिरा। अब मा लेख्नु पर्यो भने हामीले लिपिमा यसरी लेख्न सक्छौं। मे भनेको आगो, मे आगो। म र ह सँगै उच्चारण भएको छ, त्यसैले हामीले यस्तो लेख्न सक्छौं मे। जस्तै अब हामीले महा लेख्छौं। महाको अर्थ हुँदैन महा। अब मेहे लेख्नु पर्यो भने मेहे यस्तो हुन्छ, तर यो अशुद्ध हुन्छ। मेहे भनेको हामीले दहीमा दही हाल्दाखेरि हामीले के भन्छ त्यो उसलाई गाडेको त्यसलाई भन्छौं, त्यसले अर्थ दिन्छ। मे भनेको आगो। हामीले यसरी लेख्न सक्छौं मा खटिरा। अब इटी मात्र रिक्की हुक्लिङ काने। अब लिपियाङ रिक्की हुक्लिङ काने इट जात मे। यसरी धर्का तान्नु होला। यहाँबाट यसरी घुमाउनु होला। या